नमस्ते। आज मैले एक वर्ष यताको दुनियाँको परिदृश्य विशेष गरिकन युक्रेन द्वन्द्वपछि संसारमा कति बदलाव आयो, कति परिवर्तन आयो, कति उथलपुथल आयो र हामीले देखिरहेका परिवर्तनहरू के हुन् अहिले मोटामोटी रूपमा बुझ्न सकिने गरी यसको अलिकति संश्लेषण वा निष्कर्षका रूपमा केही कुराहरू राख्न खोजिरहेको छु। यद्यपि अहिले मैले जे कुरालाई हैन विगत एक वर्षका उथलपुथल एक वर्षका परिवर्तन भनिरहेको छु, यिनको पृष्ठभूमि लामो छ। यो रातारात भएको परिवर्तन होइन, 81 भएको परिवर्तन होइन। यो दशकौंदेखि यसको गृह कार्य भनौं अथवा यसको गर्भमा त्यसको बीजारोपण धेरै पहिले भएको थियो, जो अहिले एउटा मूर्त रूपमा एउटा आकारमा देखिन सुरु गरेको छ। मैले अब आजका दिनसम्मको परिस्थितिलाई अलिक केही चर्चा गर्नुभन्दा अगाडि मैले पहिले चाहिँ गएको 30 वर्ष यताका जो चाहिँ विशेष गरेर सोभियत संघको विघटनपछि 30 वर्ष यताका जति पनि घटनाक्रमहरू हुन् यसलाई मैले 3टा शीर्षकमा चाहिँ विभाजन गरेर अलिकति उठाउन खोजिरहेको छु। एउटा चरण के हुन्छ भने एक दशक 1990-91 देखि सन् 2000 सम्मको चरण। त्यो चरण भनेको अमेरिकाको एउटा मोनोपोलीको चरण, एकाधिकारको चलन, उनको भाषामा ओल्ड अर्डर, पश्चिमा ओल्ड अर्डरको पश्चिमा विश्व व्यवस्थाको चरण अथवा पश्चिमा मूल्य र मान्यतामा आधारित हैन दुनियाँको चरण। अब यो चाहिँ पश्चिमाहरूको उत्कर्षकाल हो। मलाई लाग्छ इतिहासमा सबैभन्दा उनको भव्य विकास अथवा दबदबा यही कालमा भयो। 90 देखि चाहिँ सन् 2000 सम्म भयो। अब यो बीचमा अब भव्य विकास त भयो, तर यसको पतन, पश्चिमाहरूको पतनको बीजारोपण पनि त्यही कालमा भयो हैन। जस्तो बीजारोपण मैले कुनै ठाउँमा अलि विस्तृत रूपमा उठाउँदा आज मैले मात्रै 2टा घटना के उठाउँछु भन्छ भने बडो षड्यन्त्रतापूर्वक हैन। त्यो पश्चिमाहरू कति चाहिँ तपाईको खुराफाती, कति चाहिँ खराब, कति चाहिँ डरलाग्दा अविश्वसनीय हुन्छन् भन्ने एउटा कुरा। जस्तो 1972 मा चीनसँग जो अमेरिकाको सम्बन्ध सुधार भयो, पिङ पङ डिप्लोमेसी भन्छन्। हेनरी किसिन्जर अमेरिकाबाट गए, चीन गए, माओवादीसँग भेटे र उनीहरूले चीनलाई रुसका विरुद्ध त्यसबेलाको सोभियत संघका विरुद्धमा प्रयोग गर्न सफल भए। केही हदसम्म अप्रत्यक्ष रूपमा कमसे कम पनि 2टा समाजवादी भनिएका देशहरूलाई एक ठाउँमा आउन उनीहरूले दिएनन्। तर त्यसरी चाहिँ सम्बन्ध जोडेको, कूटनीतिक सम्बन्ध जोडेको र हामीसँग धेरै नजिक छ भनिएको चीन र सोभियत संघलाई एकै पटक सिद्ध्याउने एउटा षड्यन्त्र पनि उनले साथसाथै अगाडि बढाएका थिए। त्यसैको परिणाम जस्तो सोभियत संघ अब विघटन हुन्छ भनी निश्चित भइसकेपछि विघटन सुरु भएको थिएन। गोर्बाचेभ 1985 मा सत्तामा आए हैन, रुसको सोभियत संघको राष्ट्रपति भए। अब त्यसबेलादेखि उनीसँग जो वार्ता भयो हैन युरो अमेरिकनहरूको, त्यसबाट उनी चाहिँ सोभियत संघको विघटन गर्न लगभग सहमत भइसकेपछि हैन एउटा निष्कर्षमा पुगिसकेपछि उनीहरूले चीनलाई पनि समाप्त पार्ने रणनीति सँगसँगै अगाडि बढाए, जसको परिणामस्वरूप 1989 मा तिएनमेन स्क्वायरमा एउटा घटना भयो हैन। पश्चिमाहरूबाट प्रायोजित एउटा विद्रोह, चीनको सत्ता चाहिँ अवदस्त गर्न खोजियो, जो चाहिँ असफल भयो। अनि 89 को त्यो तिएनमेन स्क्वायर, अब त्यसमा लाखौं मान्छे मारे, यिनका चाहिँ फाल्तु र नक्कली कथाहरू धेरै छन्। म अहिले त्यता जान चाहन्छु, तर त्यसमा उनीहरू असफल भए, चीन त्यहाँ झस्कियो हैन। अमेरिकनहरूको त्यो स्वरूप देखेपछि पश्चिमाहरूको चीन त्यहाँ झस्कियो। दोस्रो चाहिँ बीजारोपण कहाँ भयो भन्छ भने सोभियत संघको विघटन हुने बेला हैन। अब नो इस्टवार्ड भनी जो एउटा पदावली चाहिँ के अरे चाहिँ वाक्यांश चाहिँ प्रसिद्ध छ, नेटो र चाहिँ अमेरिकाले गरेको सहमति के हो भन्छ भने अनौपचारिक सहमति, सोभियत संघको विघटनपछि त्यसबाट टुक्रिएका कुनै पनि गणराज्य वा सोभियत संघको नेतृत्वमा रहेको जो वार्सा सैन्य संगठन थियो त्यससँग सम्बन्धित कुनै पनि देशहरूमा नेटोको विस्तार नगर्ने हैन। नो इस्टवार्ड, पूर्वतिर नेटो चाहिँ जाँदैन भनेका थिए उनीहरूले। र दोस्रो के थियो भन्छ भने त्यो बेलासम्म पश्चिमी युरोपमा नेटोको जति शक्ति थियो, जति सेना र हतियार थिए, त्यसमा थप वृद्धि पनि नगर्ने हैन। यो सहमतिलाई तोड्न उनले सुरु गरे, किन रुस कमजोर भएको थियो विघटनपछि 91 मा तोड्न सुरु गरे। तोड्न मात्रै सुरु गरेनन्, उनले 94 देखि नै रुसको जो चेचेनिया हो त्यसलाई टुक्र्याउनको निम्ति चेचेन विद्रोह चाहिँ तपाईको गराए हैन। 94-96 मा पहिलो चरणको चेचेन विद्रोह भयो। अनि त्यसपछि 2000 सायद मलाई लाग्छ 2004 देखि 9 सम्म अर्को चेचेन विद्रोह भयो र त्यो चाहिँ तपाईको साम्य भएपछि चाहिँ तपाईको रुस जोगियो। अब रुसलाई पनि सिद्ध्याउने
र चाहिँ चीनलाई पनि सिद्ध्याउने हैन, यो दुवै रणनीति अगाडि बढाए। यो नै अहिलेको परिस्थितिको चाहिँ एउटा चाहिँ जो हामी देखिरहेछौँ नि, यसको बीज त्यहाँ थियो हैन। पश्चिमाहरूको अविश्वसनीय, धोकेबाज र षड्यन्त्रकारी जो चरित्र उनीहरूले देखे, सजग चाहिँ उनीहरू भइसकेका थिए त्यही दशकमा। अब सन् 2000 देखि 2020 सम्म यो 20 वर्ष मेरो आफ्नो भाषामा प्रतिरोधको चरण हो, माने टक्राउको चरण हो। जस्तो अमेरिकनहरू पश्चिमाहरूसँग, नेटोसँग चीन र रुसको टक्राउको चरण हो। अब टक्राउ कुन रूपमा देखिन्छ भन्छ भने चीन र रुसले आफूलाई बलियो र आफ्नो शक्ति कसरी सुदृढ गर्ने भन्ने दिशातिर लागे। त्यसैको परिणामस्वरूप एससिओ साङ्घाई कोअपरेसन अर्गनाइजेसनको स्थापना भयो 2001 मा। अनि चाहिँ ब्रिक्स बन्यो र अब त्यससँग जोडिएर अरू धेरै सङ्गठन बने हैन। अरू धेरै सङ्गठन बने, जस्तो चाहिँ आर्थिक चाहिँ सङ्गठनहरू बने, अथवा त्यस्ता पूर्वाधार जस्तो ट्रान्सपोर्टहरू के अरे चाहिँ यातायातका चाहिँ माध्यमहरू भए। 2013 मा BRI को परियोजना सुरु भयो आदि इत्यादि। माने यो के थियो भन्छ भने पश्चिमाहरूको जो एकाधिकार थियो नि, आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सैन्य क्षेत्रमा जो अधिकार थियो, यसलाई काउन्टर गर्ने, यसलाई प्रतिरोध गर्ने एउटा थालनी 2001 देखि सुरु भयो। अब त्यसपछि ध्रुवीकरणको चरण, विशेष गरेर 2020 पछि भनौँ। अब हामीले प्रष्ट रूपमा देख्दा भन्न सकिने चाहिँ तपाईको के हो भन्छ भने युक्रेन अपरेसन पछि मलाई त लाग्छ, म आफ्नो भाषामा सन् 2014 नै भन्छु मैले, जब रुसको चाहिँ तपाईको के अरे चाहिँ रुसी भाषी राष्ट्रपतिलाई अवदस्त उनले गराए अमेरिकनहरूले, र त्यसको बदलामा रुसले क्रिमिया चाहिँ तपाईको आफूमा चाहिँ एकीकरण गर्यो, आफूमा मिलायो। त्यो नै अब ध्रुवीकरणको एउटा बलियो चाहिँ तपाईको मियो थियो, एकदमै बलियो मियो थियो। र अहिले युक्रेन द्वन्द्वको एक वर्ष यता हामीले धेरै परिवर्तन देखेका छौँ। म यो परिवर्तनमा जानुभन्दा जो टक्राउको चरण भने नि, टक्राउको चरण चाहिँ जस्तो युक्रेन 2014 को घटना भयो, एससिओ को गठन भयो, अथवा चाहिँ ब्रिक्सको तपाईको गठन भयो, अनि चाहिँ BRI को परियोजनाको थालनी भयो, अनि त्यसपछि तपाईको जर्जिया र रुसको युद्ध गराए, 2008 मा युद्ध गराए हैन, रुसले जित्यो। सिरिया रुससँग रुसले प्रतिरोध गरेकै कारणले सिरियालाई पुरै अमेरिकाले कब्जा गर्न सकेन। योभन्दा अगाडि 2007 मै यिनको रवैया देखेर पुटिनले जो म्युनिक सेक्युरिटी सम्मेलन हुन्छ, यो पश्चिमाहरूको आयोजना गरिन्छ म्युनिकमा, त्यसमा नै चेतावनी दिइसकेका थिए। र अहिले युक्रेन र त्यससँग जोडिएको विश्व जो हामी देखिरहेका छौँ, यो आउनेवाला छ, यो हुनेवाला छ। तिम्रो अत्याचार र तिम्रो चाहिँ बेदखलीले दुनियाँलाई त्यो ठाउँमा पुर्याउनेवाला छ। यो भविष्यवाणी 2007 मै म्युनिक भाषणमा पुटिनले गरेका थिए। त्यो भाषण अहिले निकै चर्चित छ। अनि त्यसपछि जस्तो भेनेजुएलामा टक्राउ भयो, मदुरोलाई अवदस्त गर्न उनले सडकबाट एउटा मान्छे राष्ट्रपति घोषित गरे, तर सफल भएनन्। किन सफल भएनन् भने मदुरोका पछाडि रुस र चीन थिए। अनि बेलारुसमा कोसिस गरे 2019 र 20 मा हैन, त्यहाँका राष्ट्रपतिलाई धाँधली गरेर चुनाव जित्यो भनेर एउटा ठुलै सडक विद्रोह गराउन कोसिस गरे, तर त्यहाँ पनि सफल भएनन्। अब यो कस्तो भन्छ भने एउटा टक्राउको चरण थियो, यहाँसम्म एउटा टक्राउको चरण थियो। अब युक्रेन द्वन्द्वपछि ध्रुवीकरण सुरु भयो हैन, तेस्रो चरण ध्रुवीकरण भनेको अब कित्ताबन्दी सुरु भयो हैन। पश्चिमा र गैर पश्चिमा, अथवा चाहिँ अर्को भाषामा यसलाई पश्चिमा र पूर्वीय पनि भन्न सकिन्छ। र अहिले अहिलेको चल्तीको भाषा साउथ के अरे चाहिँ एकता हैन, दक्षिण बीचको एकता भनेर चाहिँ पनि भनिएको छ। यो दक्षिण भनेर कसलाई भनिन्छ भन्छ भने आर्थिक रूपमा विकासोन्मुख अवस्थामा रहेका र अल्प विकसित हैन, अथवा पछौटे देशहरूलाई साउथ भनिन्छ। यो दक्षिणी ध्रुव भनेको होइन। र नर्थ भनेको विकसित देशहरू, जो चाहिँ तपाईको क्यानाडा, अमेरिका, पश्चिमी युरोप र त्यसपछि अस्ट्रेलिया लगायतका देशहरू पर्छन्। अहिले चाहिँ साउथ सोलिड्यारिटी हैन, दक्षिण एकताको नारा साह्रै प्रसिद्ध छ, साह्रै चाहिँ पपुलर भइरहेको छ दुनियाँमा। अब यो सम्म आइपुग्यो अहिले दुनियाँ। र मैले अहिले चाहिँ जस्तो एक वर्ष यता हामीले देख्ने 5-7 केही परिवर्तनहरू छन्, जसलाई अब हामीले प्रश्न बुझ्न सक्छौँ। त्यसलाई मैले भन्छु युक्रेन द्वन्द्वपछिको उपलब्धि हैन। मैले पहिले पनि भने, यद्यपि यसको भ्रूण पहिलेदेखि थियो, इतिहाससँग यो पृष्ठभूमिसँग जोडिएको छ, तर परिणाम जो बाहिर देखियो त्यो युक्रेन द्वन्द्वपछिको चाहिँ तपाईको अवस्था हो। जस्तो नम्बर 1, मोनरो डक्ट्रिनको आधिकारिक रूपमा अन्त्य
हैन। 1823 मा हैन अब आएको अमेरिकी राष्ट्रपति मुनरोले सार्वजनिक गरेको डक्ट्रिन हो हैन। प्रसङ्गवश गल्तीले मैले एक दुईटा आफ्ना भिडियोमा चाहिँ 1835 भनेको छु, 1823 हो। अब यो डक्ट्रिन अनुसार के हो भन्छ भने जस्तो पश्चिमी गोलार्ध भनेको अब अहिले दक्षिण अमेरिका, युरोपको थोरै केही भाग, थोरै स्पेन, पोर्चुगल, बेलायतको केही भाग लगायत चाहिँ उत्तर र दक्षिण अमेरिका। अब यो चाहिँ पश्चिमी गोलार्धमा अब युरोपियनहरूले आँखा लगाउनु हुँदैन, पश्चिमी गोलार्ध हाम्रो हो भन्ने अमेरिकनहरूको डक्ट्रिन हो। र त्यो डक्ट्रिन अनुसार अब युरोपियन कमजोर भइसकेको हुनाले डक्ट्रिन अनुसार युरोपियन पनि हिँडे र त्यो युक्रेन चाहिँ के अरे चाहिँ तपाईँको मुनरो डक्ट्रिनको अन्त्य चाहिँ तपाईँको कसले गर्यो? चीनको BRIले गर्यो हैन। BRIले गर्यो र अहिले ल्याटिन क्यारिबियन देश र दक्षिण अमेरिका दुवैतिर मिलाएर चाहिँ 33 देश छन्। ती 33 देशमध्ये तपाईँको 21 देश अहिले BRIसँग जोडिएका छन् र ल्याटिन अमेरिकामा अहिले यस्तो उभार छ जसलाई पश्चिमाहरूले पिङ्क रिभोल्युसन भन्ने नाम दिएका छन्। 13वटा देशमा अहिले ठ्याक्कै अमेरिका विरोधी सरकार छ अथवा चाहिँ पश्चिम विरोधी सरकार छ। त्यो या वामपन्थी होस् चाहे राष्ट्रवादी होस्, त्यो मध्य वामपन्थी होस्, तर एकदम राष्ट्रवादी सरकारहरूको गठन भएको छ। एउटा पश्चिम विरोधी सरकारहरूको लहर, सरकार बन्ने एउटा लहर र दोस्रो चाहिँ BRI को कब्जा ल्याटिन अमेरिकामा। यसले चाहिँ युरोपियनहरूलाई अलग राखेर हैन, युरोपियनहरूलाई एउटा सन्धि सम्झौताबाट अलग गरेर संयुक्त राज्य अमेरिकाले जो एउटा कोलोनी अथवा चाहिँ आफ्नो चाहिँ एउटा उपनिवेश जस्तो बनाएर लुटिरहेको थियो, त्यो ल्याटिन अमेरिका अमेरिकी पन्जाबाट मुक्त भयो हैन। एउटा यो ठुलो उपलब्धि हो। यसलाई उनले अब अहिले सगर्व घोषित गरिरहेका छन्। घोषित मात्रै गरिरहेका छैनन् कि अहिले चाहिँ पश्चिमका विरुद्धमा जोरदार रूपमा ल्याटिन अमेरिकी देशहरू अगाडि बढिरहेका छन्। दोस्रो उपलब्धि एङ्ग्लो अमेरिकन र युरोपका बीचमा विभाजन। एङ्ग्लो अमेरिकन भनेको यो एउटा भाषिक र जातीय समूह हो। जस्तो क्यानाडा, उत्तर अमेरिका के अरे संयुक्त राज्य अमेरिका, बेलायत, न्युजिल्यान्ड र तपाईँको अस्ट्रेलिया, यो पाँचवटा देशहरू एङ्ग्लो अमेरिकन जातीय समूहको वर्चस्व भएका देशहरू गनिन्छन्। र यिनै देशलाई राखेर अमेरिकाले एउटा 5 आइज भनेर एउटा इन्टेलिजेन्स गुप्तचर जासुसी निकाय बनाएको छ र यसमध्ये 3टा देशलाई राखेर 2 वर्ष अगाडि अकस चीनका विरुद्धमा अकस भनेर एउटा सैन्य गठबन्धन बनाएको छ। र बिस्तारै के देखिँदैछ भन्छ भने एङ्ग्लो अमेरिकन खेमा बिस्तारै युरोपियनहरूबाट अलिकति टाढिएर आफ्नो एउटा ठोस ब्लक बनाउने दिशातिर अगाडि बढेको छ र युरोपियनहरूको दिशा पनि त्यही छ। जस्तो युरोपियनहरू हरेक मामिलामा अमेरिकासँग चाहिँ तपाईँको मत बधाउँदै गएका छन्। जस्तो यद्यपि सबै होइन, जस्तो रुसमाथि प्रतिबन्धको मुद्दा होस् हैन, अमेरिकाले जे चाहेको छ, जे गरिरहेको छ, हुबहु त्यो युरोपियनको छैन। जस्तो ताइवान मुद्दामा छैन हैन, ताइवानको पक्षमा बोलेका छन्, त्यहाँ चीनले हमला गर्नुहुन्न भनेका छन्, तर एक चीन नीतिमा हामी प्रतिबद्ध छौँ भनेका छन्। अथवा चाहिँ चीनसँग चाहिँ तपाईँको द्वन्द्व निम्तिने सम्बन्ध बिग्रने हैन शर्तमा ताइवानको मामिलामा हात हाल्न चाहिँ उनीहरू तयार छैनन्। जस्तो अस्ति फ्रान्सका राष्ट्रपति गएपछि, चीन गएर फर्केपछि त उनले बोले ताइवान मामिला हैन हाम्रो युरोपियन मामिला हैन, हामी युक्रेन जस्तै आफूसँग सम्बन्धित नभएका मुद्दाहरूमा हामी फसिरहेका छौँ, सङ्कटमा फसिरहेका छौँ। हामी अमेरिकाको फलोअर होइन, हामी चाहिँ तपाईँको आफ्नो स्वतन्त्र एउटा हुनुपर्छ, के अरे चाहिँ रणनीतिक स्वायत्तता हाम्रो हुनुपर्छ र युरोपियन युनियन दुनियाँको तेस्रो पावर बन्नुपर्छ हैन, तेस्रो महाशक्तिका रूपमा स्थापित हुनुपर्छ भनेर राष्ट्रपति बोले। जर्मनीको हालत त्यही छ। माने युक्रेन मामिलामा चाहिँ पनि मतभेद छ। जस्तो युक्रेनलाई कति सघाउने यो विषयमा पनि मतभेद छ। माने मैले भन्न खोजेको के हुन्छ भने विश्वका सबै घटनाहरूमा एङ्ग्लो सेक्सन समूह र युरोपियनहरूका बीचमा मतभेद बढ्दैछ र त्यसले एउटा ठुलो आकार लिइसकेको छ, ठुलो खाडल त्यहाँ पैदा भइसकेको छ। यो 1 वर्ष यताको उपलब्धि हो। र तेस्रो इस्लाम ध्रुवीकरण। जस्तो इस्लाम ध्रुवीकरण अहिले लगभग मध्यपूर्व भन्छन्, यद्यपि त्यसले उत्तरी अफ्रिकाका केही देशहरू पनि समेट्छ, तर मूलतः मध्यपूर्व भनेपछि जस्तो यो चाहिँ खाडीका देश लगायत हैन केही देशहरू, अरू थप केही देशहरू। अब यहाँ चाहिँ तपाईँको एकताको एउटा चाहिँ अभियान सुरु भएको छ। जस्तो विशेष गरिकन त्यसमा रुस पनि छ हैन, भित्रबाट रुस पनि छ, तर बाहिर देखिने गरी चिनियाहरूको
प्रस्तावमा चिनीहरूको पहलमा जस्तो साउदी अरब र चाहिँ इरानका बीचमा कूटनीतिक सम्बन्धको पुनर्बहाली भयो, ट्युनिसिया र सिरियाका बीचमा कूटनीतिक सम्बन्धको पुनर्बहाली भयो, सिरिया र टर्कीका बीचमा चाहिँ तपाईको वार्ता चलिरहेको छ र अहिले एउटा बहस व्यापक के बन्दै गयो भन्छ भने मध्यपूर्व अब चाहिँ नयाँ युरोपियन युनियनको दिशातिर अगाडि बढ्छ र त्यो सम्भव छ भन्ने खालको बहस। जस्तो EU भनेर युरोपियन पश्चिमी युरोपका सबै देशहरूलाई राखेर जो EU बनाइयो र त्यसमा पूर्वी युरोपका केही देशहरू जोडिएपछि त्यस्तै गरेर मध्यपूर्व एउटा छुट्टै स्वतन्त्र स्वायत्त जसको राजनीतिक आर्थिक र सुरक्षा तिनै कोणबाट एकीकरण सम्भव होस् र त्यो एउटा युनियन बनोस्, एउटा भूगोल, एउटा एकीकृत भूगोल बनोस्, त्यो दिशातिर पहल भइरहेको छ र अब बहस पनि भइरहेको छ। माने इस्लाम ध्रुवीकरण सुरु भयो छोटमा हैन, जो एक आपसमा पश्चिमाहरूबाट लडाइएका थिए उनीहरूले हिजोको अनुभव गरे, देखे, भोगे, पश्चिमाहरू के चाहन्छन् भन्ने पनि थाहा भयो। अब त्यसबाट पाठ सिकेर हिजो त अब जस्तो अमेरिकन युरोपियनलाई टक्कर दिने शक्ति थिएन र बुझ्दा बुझ्दै पनि चाहिँ मौन भएर बसे होलान्, तर आज त्यो विकल्प तयार भइसकेपछि आज रुस पनि छ, चीन पनि छ उनको बचाउमा। अब डर नभएपछि उनीहरू चाहिँ पश्चिमाहरूले जो फोरी खेल खेले हैन, इस्लामलाई लडाउन र फुटाएर लडाउन, तेल लुट्नको निम्ति त्यसबाट मुक्त हुँदै गएका छन्, धेरै हदसम्म मुक्त भइसकेका छन्। त्यस्तै पश्चिमा मुक्त अफ्रिका अभियान अहिले मलाई लाग्छ एसिया र ल्याटिन अमेरिका भन्दा जबरजस्त अभियान चाहिँ पश्चिम विरोधी अहिले अफ्रिकामा छ। अफ्रिकनहरू धेरैको मुखबाट सुनिन्छ, जस्तो अहिले विशेष गरेर रुससँग आर्थिक रूपमा लगानी सबैभन्दा धेरै चीनको, तर चाहिँ हिजोदेखिकै इतिहासदेखिकै सोभियत कालदेखिकै अत्यन्त मित्रतापूर्ण सम्बन्ध रुसको हैन। किन हिजो अफ्रिकामा चाहिँ तपाईको दोस्रो विश्वयुद्धपछि अफ्रिकीहरूलाई गुलामीबाट मुक्ति दिलाउनको निम्ति सोभियत संघले ठूलो भूमिका खेलेको थियो र अफ्रिकाको ठूलो हिस्सा पश्चिमाहरूको उपनिवेशबाट मुक्ति पाएको थियो। अहिले त्यो सम्बन्ध फेरि जोडिएको छ युक्रेन द्वन्द्वपछि हैन, पश्चिमासँग रुसको टक्राउ सिधा रूपमा अगाडि बढेपछि त्यो सम्बन्ध पुनर्स्थापित भएको छ र अफ्रिकनहरू कहाँसम्म पुगे भन्छ भने अहिले यो रुससँग निकट र चीनसँग निकट भएपछि डराएर अमेरिकनहरू एउटा उनीहरू अधिनायकवादी हुन्, रुस र चीन अधिनायकवादी हुन्, हामी डेमोक्रेसीहरू, तिमी हामी डेमोक्रेटहरू मिल्नुपर्छ भनेर अफ्रिकामा गएको बेला अफ्रिकामा के आवाज उठ्यो, तिमीहरू किलर हौ, तिमीहरू हत्यारा हौ, तिमीहरूले हामीलाई के प्रजातन्त्र पाठ सिकाउँछ, तिमीले लुमुम्बाको हत्या गर्यौ, तिमीले कर्नल कद्दाफीको हत्या गर्यौ, तिमीले चाहिँ होस्नी मुबारकलाई चाहिँ धोका दिएर चाहिँ सडकमा पुर्यायौ हैन, तिमीले के गर्न बाँकी राख्यौ। अफ्रिकाको एउटा स्वाधीनता र सार्वभौमताको पक्षमा आवाज उठाउने कुन मान्छेलाई तिमीले बाँकी राख्यौ, तिमीले हामीलाई प्रजातन्त्रको पाठ पढाउने। अहिले अफ्रिकनको जवाब त्यही छ र अफ्रिकनहरूले अहिले चाहिँ एफ्रो रसियन बैंक, रुस र अफ्रिकी महादेशको एउटा बैंक स्थापित गर्ने प्रस्ताव पनि अगाडि बढाएका छन्। यो सारै चाहिँ तपाईको माथिल्लो स्तरबाट यो अभियान सुरु भएको छ अफ्रिकामा। यो चौथो उपलब्धि। पाँचौं उपलब्धि 1 वर्ष यताको डलर विरुद्ध अभियान। लगभग चाहिँ तपाईको मैले अस्ति पनि राखेको थिएँ, अब ब्रिक्सको मुद्रा जारी भयो भने संसारको 90% जनसङ्ख्याका बीचमा हुने जो कारोबार हो त्यसबाट तपाईको डलर अब अलग हुन्छ। किन अब जो नेटोसँग सम्बद्ध देश जसलाई हामीले पश्चिमा भन्छौँ, ती देशसँग सम्बद्ध जनसङ्ख्या केवल 10% छ विश्वमा, केवल 10% छ, बाँकी 90% जनसङ्ख्या बाहिर छ। त्यसमा पनि क्याम्ब्रिज विश्वविद्यालयले, बेलायतको क्याम्ब्रिज विश्वविद्यालयले भर्खरै अहिले केही दिन अगाडि ल्याएको एउटा गरेको सर्वेक्षण अनुसार उसले के भन्छ भने विश्वको 90% जनमत रुसको पक्षमा छ र चीनको पक्षमा छ, पश्चिमाहरू अलग थलग भइसकेका छन् भनेर उसले एउटा रिसर्च ल्याएको छ धेरै घटनाहरूलाई स्याम्पल बनाएर। त्यसकारणले डलर विरुद्ध एउटा अभियान अब विभिन्न देशका बीचमा त सधैँ छ, जस्तो साउदी र चीनका बीचमा, चीन र रुसका बीचमा, जापान र चीनका बीचमा, अथवा चाहिँ रुस र टर्कीका बीचमा, के अरे चाहिँ रुस र चाहिँ इन्डियाका बीचमा, चीन र इन्डियाका बीचमा द्विपक्षीय बहुपक्षीय रूपमा डलरबाट कारोबार नगर्ने सम्झौता त धेरै देशका बीचमा भएको छ र त्यसले गर्दाखेरि डलरको सञ्चित गएको शताब्दीको अन्त्यमा 71% भन्दा माथि थियो। डलरको सञ्चित विश्वभरि कुल सञ्चितको 71% भन्दा माथि थियो र अस्ति यो 22 को अन्त्यको तथ्याङ्क हेर्ने हो भने त्यो 58.8% मा झरेको छ।
हैन झरेको छ र त्यो धेरै ठुलो प्रतिशत त गएको 1 वर्षको बीचमा झरेको हो। र अब ब्रिक्सको मुद्रा जारी भयो भने मलाई लाग्छ अब विश्व बजारबाट डलर नाबेट हुन्छ अथवा नाबेट हुन्छ भन्नुको अर्थ यो अन्तर्राष्ट्रिय मुद्राको रूपमा अब चाहिँ बाँकी रहँदैन। अब यसलाई मैले 1 वर्षको उपलब्धि भन्छु र जति पश्चिमाहरूले रुस र चीनमाथि प्रतिबन्ध लगाइरहेका छन् डलर त्यत्तिकै खस्किँदैछ। किन भन्छ भने रुस र चीनमाथि उनले प्रतिबन्ध लगाउने भइसकेपछि अब जसले रुस र चीनसँग कारोबार गर्छ ती सबै देशहरूले गैर डलर मुद्रामा गर्नुपर्ने अवस्था आयो र यो प्रवृत्तिले डलरलाई निकै ठुलो सङ्कटमा पुर्याएको छ। र अघि नै मैले भने अर्को छैटौँ उपलब्धि हो विश्वको उल्टिएको समीकरण। मैले भने समीकरण पुरै उल्टियो। एसिया, अफ्रिका, ल्याटिन अमेरिका लगभग सबै अहिले पश्चिम विरोधी क्याम्पमा खडा छ। यद्यपि केही मुद्दाहरू हेर्दा अहिले राष्ट्रसङ्घमा मतदान हुँदाखेरि बीचबीचका मुद्दा देखिन्छन्, स्पष्ट देखिनन् कतिपयका, जस्तो टर्कीको भूमिका दुवैतिर देखिन्छ। नेटोमा पनि छ, नेटोको विरुद्धमा रुससँग पनि छ, चीनसँग पनि छ, अब इन्डियाकै हालत त्यस्तै छ आदि इत्यादि। तर 16 मा जस्तो वार की पार रुस र चीनका विरुद्धमा प्रतिबन्ध लगाउने कि नलाउने हैन, जो यो किता काटका चाहिँ मुद्दाहरू छन् नि, किता काटका मुद्दामा विश्वको 90% जनसङ्ख्या ओगटेका देशहरू पश्चिमा शक्तिहरूको साथमा छैनन्। क्याम्ब्रिजको चाहिँ तपाईँको निष्कर्ष यही हो। र 7औं ठुलो उपलब्धि अहिले पहिलोपटक सायद इतिहासमा पहिलोपटक साउथ साउथ सोलिड्यारिटी भनेर यो पश्चिमा विकसित देशहरूको जो अत्याचार थियो, मोनोपोली थियो नि, यसका विरुद्धमा जो विद्रोहको आगो बल्यो र अब दक्षिण सब एक हुनुपर्छ, आर्थिक रूपमा विकासोन्मुख वा अल्पविकसित, अब छोटकरीमा कमजोर देशहरू एक हुनुपर्छ भनेर जो आवाज उठ्यो र त्यो दिशामा जो गिरेकारी सुरु भयो, यो चाहिँ तपाईँको पश्चिमी शक्तिहरूको निकै ठुलो झट्का हो। यी 7वटा उपलब्धिहरू युक्रेन द्वन्द्वपछि उठेका मात्रै होइनन् कि मूर्त रूपमा एउटा आकारका रूपमा हैन, एउटा तस्बिरका रूपमा बाहिर आइसकेका चिजहरू हुन् हैन। जस्तो त्यसमा अझ थप एउटा अर्को छ, जस्तो मल्टिपोलारिटी, बहुध्रुवीयता भन्छन् हैन। बहुध्रुवीयतामा पनि धेरै ध्रुवहरू चाहिँ एकदम स्पष्ट आछन्। जस्तो अस्ति भर्खरै ब्राजिलका राष्ट्रपति लुलाले दक्षिण अमेरिकाको एउटा मुद्रा हुनुपर्छ भन्ने प्रस्ताव अगाडि बढाए हैन। अब इस्लाम जगत अब त्यो कोसिसमा लागेको छ, ब्रिक्सको मुद्रा आउँदैछ भनेपछि अब के अरे चाहिँ ध्रुवीकरण कस्तो हुन्छ भने ल्याटिन अमेरिका एउटा ध्रुव हुने भयो आर्थिक, राजनीतिक, सामरिक रूपमा। अब त्यस्तै गरेर युरेसिया हैन, जो चाहिँ पूर्वी युरोप, रसियासहितको पूर्वी युरोप र एसियाली भूभाग, अहिले त्यसलाई पुनर्परिभाषित गरेर युरेसिया, नव युरेसिया नाम दिइरहेको छ। यो क्षेत्र एउटा ध्रुव बन्ने सम्भावना छ। त्यस्तै गरेर इस्लाम जगत अर्को ध्रुव बन्ने सम्भावना छ। मैले अघि नै भने नि एङ्ग्लो अमेरिकन समूह एउटा ध्रुव बन्ने सम्भावना छ, युरोप अर्को ध्रुव बन्ने सम्भावना छ। ध्रुवको विकास भयो र त्यसले पनि झन्नै आकार लिँदै गएको छ। यो 1 वर्षको उपलब्धि हो। त्यसैले मैले भने नि हामीले चाहिँ उपलब्धिलाई यो विकास प्रक्रिया कसरी अगाडि बढिरहेछ र अब यो विकास प्रक्रियाले संसारमा कस्तो परिवर्तन देखाइरहेछ हैन, कस्तो खालको तपाईको उथलपुथल देखाइरहेछ, यो भित्री पाटो हेर्ने हो भने यो ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। 1 वर्षको युक्रेन द्वन्द्वको अवधि निकै ठुलो अवधि हो, निकै ठुलो उथलपुथल हो, जसले 1 वर्ष अगाडि विश्वको जो तस्बिर थियो त्यसलाई च्यातचुत पारेको छ र त्यसलाई मिल्काइदिएको छ। अब दुनिया 1 वर्ष अगाडि जहाँ थियो अथवा 24 फरवरी 2022 भन्दा अगाडि दुनिया जहाँ थियो त्यो ठाउँमा अब संसार फर्किने सम्भावना छैन। यो चाहिँ पश्चिमा अत्याचार र पश्चिमा मोनोपोली एकाधिकारका विरुद्धको यो एउटा महान उपलब्धि हो भन्ने चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।